वेबसाइट र सैटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरूबाट हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरेश प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरकारमा हामी विशेषत आर्थिक मुद्दाहरूमा केन्द्रित हुन्छौँ र पछिल्लो समय वा भनौँ पछिल्लो केही समय हामी निरन्तर रूपमा नेपालमा मौलाएको भ्रष्टाचारका विषयमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। विभिन्न क्षेत्रमा मौलाइरहेको भ्रष्टाचारले के कस्ता खालका प्रभाव पारिरहेका छन् भन्ने विषयमा हामी विविध कोणबाट यसलाई संश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र वा यस बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। अर्थ सरकारका अघिल्ला श्रृङ्खलाहरूमा हामीले विशेषतः भ्रष्टाचार बारेमा कुराकानी गरिरहँदा नेपालको बिमा क्षेत्रमा हुने गरेको भ्रष्टाचार, नीतिगत रूपमा हुने गरेको भ्रष्टाचार र देशमा राजनैतिक पार्टीहरूका नाममा हुने भ्रष्टाचारका बारेमा विशेष कुराकानी गरेका थियौँ। आजको श्रृङ्खलामा हामी विशेषतः ब्याङ्किङ क्षेत्रमा हुने गरेका भ्रष्टाचार यो किन हुन्छ, कसरी हुन्छ लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्छौँ भने नेपालमा भ्रष्टाचार उन्मूलनका लागि गर्न सकिने थप कुराकानीका बारेमा पनि कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आजको श्रृङ्खलामा हामीसँग भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष रामकुमार ठाकुर हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। विशेष गरी यो पछिल्लो समय हामी भ्रष्टाचारका बारेमा लामै बहस गरेका छौँ। विशेष गरी पछिल्लो समय नेपाली ब्याङ्किङ क्षेत्रमा पनि नीतिगत रूपमा भ्रष्टाचार हुन थाल्यो भन्ने खालका कुराहरू आइरहेका छन्। कसरी लिनुभएको छ यसलाई? अब सबभन्दा ठुलो ब्याङ्किङ सेक्टरमा दुईवटा निकाय छन्, तिनवटा निकाय हुन्छन्। एउटा गभर्मेन्टको आफ्नो ब्याङ्क हुन्छ, राष्ट्र ब्याङ्क, र अर्को दुईवटा ब्याङ्क जुन छ, कमर्सियल र प्राइभेट गभर्मेन्टको ब्याङ्क। कमर्सियल ब्याङ्क जुन छ त्यो तपाईँको जस्तै तपाईँको अब नबिल ब्याङ्क भयो, अरू के भन्छ अरे यो ग्लोबल ब्याङ्क भयो, अरू ब्याङ्कहरू भए, त यसको अलावा पनि तपाईँको राष्ट्र ब्याङ्क जुन छ त्यसको जुन नियुक्ति हुन्छ र नियुक्तिको जुन प्रक्रिया छ यो प्रक्रिया एन्टायरली राजनीतिक छ। जस्तै तपाईँको डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ, उहाँ चाहिँ गभर्नर हुनुहुन्छ हाम्रो अहिलेको प्रेजेन्ट गभर्नर चिरञ्जीवी नेपाल, डाक्टर चिरञ्जीवी नेपाल, उहाँ पिएचडी इकोनोमिक्समा गर्नुभएछ। अब उहाँ पहिला के हुनुहुन्थ्यो, उहाँको ब्याकग्राउन्ड के थियो, उहाँ सुशील कोइरालाको पिए हुनुहुन्थ्यो र प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाको जुन पिए हुनुहुन्थ्यो, त उहाँ त्यहाँबाट पोलिटिकल्ली गभर्नर बन्नुभयो। त्यसपछि तपाईँको डिप्टी गभर्नर हुन्छ, हेर्नुहोस् दुईवटा डिप्टी गभर्नर हुन्छ, एउटा शिवराज श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि कङ्ग्रेसकै रिप्रेजेन्टेटिभ हुनुहुन्छ, र तेस्रो डिप्टी गभर्नर जुन हुनुहुन्छ त्यो चिन्तामणि शिवाकोटीजी हुनुहुन्छ, जो एमालेको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। एमालेले उहाँलाई चाहिँ फरवर्ड गरेको र उहाँ डिप्टी गभर्नरको रूपमा आउनुभयो। त जुन ठाउँमा तपाईँको अब यहाँ दुईवटा पार्टीबाट आए, एउटा काङ्ग्रेसबाट आयो, एउटा एमालेबाट आयो, र यो दुईटै तिनवटा गभर्नर जुन छ, फर्स्ट गभर्नर जुन कम्प्लिट गभर्नर भयो र डिप्टी गभर्नर दुईजना हुन्छन्, त्यो तिनैजना राजनीति पार्टीको जुन रिप्रेजेन्टेटिभ हुन्छ यहाँहरू जुन छ त्यो पार्टीको पक्षमा हर समय सोचिराख्नुहुन्छ, उहाँहरू पार्टीवादी हुनुहुन्छ, हेर्नुहोस् पार्टीको फेभरमा सोच्नुहुन्छ, पार्टीलाई कसरी फाइदा हुन्छ त्यसमा सोच्नुहुन्छ, उहाँ देशको लागि कति सोच्न सक्नुहुन्न, हेर्नुहोस् कन्ट्रीको लागि ब्याङ्किङ एफोर्ट जुन छ त्यो कन्ट्रीको लागि चाहिँ जेनरली जाँदैन र उहाँको कुनै न कुनै एङ्गलबाट पार्टीगत रूपले हस्तक्षेप भइरहेको हुन्छ र त्यहाँ एउटा अ काइन्ड अफ भ्रष्टाचार देखिन्छ, उहाँको साइकोलोजिकल भ्रष्टाचार हुन्छ त्यहाँ। अब तपाईँको एउटा दिमाग जुन छ एकातिर पार्टीगत हुन्छ, अर्कोतिर चाहिँ तपाईँको उहाँ चाहिँ कन्ट्रीको डेभलपमेन्टको लागि सोचिराख्नुहुन्छ। त यसको परिणाम के हुन्छ कि अब तपाईँको एमालेको सरकार आयो, त्यो एमालेको सरकारले एमालेको रिप्रेजेन्टेटिभ जो उहाँ त्यहाँ पठाउनु भएको छ सिन्तामणिजीलाई, त उहाँ त्यहाँ के भन्छ अरे यो त्यो ठाउँमा त्यहाँ पुगेका जुन आफ्नो रिप्रेजेन्टेटिभ छ त्यहाँ माथि प्रेसर हुन्छ, पोलिटिकल पार्टीको प्रेसर हुन्छ, हेर्नुहोस् त्यस्तै काङ्ग्रेसको प्रेसर हुन्छ। त यो प्रेसरले गर्दा उहाँले जुन रोल प्ले गर्नुपर्ने, ब्युरोक्रेटिक रोल जुन प्ले गर्नुपर्ने त्यो उहाँ प्ले गर्न सक्नुहुन्न, ब्युरोक्रेटिक रोल प्ले हुँदैन त्यहाँ। हेर्नुहोस् त्यही ठाउँमा यदि लोकसेवा आयोगबाट पास गरेका जुन कर्मचारीहरू छन् त्यो कर्मचारी ब्युरोक्रेट्सको तहत यदि गभर्नर बन्छ भने या डिफरेन्ट ठाउँमा
पोलिटिकल पार्टी में काम गरेको मान्छे हुनु भएन कि डिफरेंट ठाउँमा यदि वहाँ के भन्छ रे यो व्यावसायिक रूपले यदि पदीय प्रतिष्ठित भएर यदि त्यहाँ आउनुहुन्छ भने वहाँसँग सर्टेन नलेज हुन्छ सर्टेन अनुभव हुन्छ र त्यो सर्टेन अनुभव जुन निश्चित अनुभव हुन्छ त्यो अनुभवलाई उहाँले एप्लाई गर्न सक्नुहुन्छ तर त्यो अहिले भइरहेको छैन अहिले के भइरहेको छ पार्टीगत रूपले पोलिटिकल रूपले चाहिँ त्यहाँ उहाँले आफ्नो भिजनलाई रिप्रेजेन्ट गर्नुहुन्छ आफ्नो भिजनलाई चाहिँ प्रदर्शन गर्नुहुन्छ प्रवेश गराउनुहुन्छ त त्यसले गर्दा चाहिँ ब्याङ्किङ सेक्टरमा अत्यधिक करप्सन देख्छ भनेको पछिल्लो समय जुन नेपाल राष्ट्र ब्याङ्कले गरिरहेका निर्णयहरू छन् वा दूरगामी निर्णयहरू छन् त्यसमा पनि कतै न कतै पार्टीकारिता जोडिएर पार्टीबाट इन्फ्लुएन्स्ड भएका छन् 100% हेर्नुहोस् किन म यो कुरा भने तपाईँको पार्टी त जहिले पनि उसलाई के छ उसलाई इलेक्सन जित्नु छ अहिले जस्तै अब एमाले र नेकपा नेपाल कम्युनिस्ट पार्टी यो दुईजनाको समूहगत के भन्छ अरे यो शासन पद्धति चलिरहेको छ हाम्रो देशमा अहिलेको प्रेजेन्ट वाम एकता अब यो वाम एकताको जुन परिवेश चलिरहेको छ त यसमा के हुन्छ उहाँको जुन रिप्रेजेन्टेटिभ छ त्यो रिप्रेजेन्टेटिभले के चाहन्छ भने यो हाम्रो जुन वाम एकता छ त्यो वाम एकताले कतिको बेनिफिटेड हुन्छ जस्तै एमालेसँग आफ्नो पार्टीको बजेट हुन्छ तिनीहरूसँग त्यसको बजेट कसरी बढ्छ बुझ्नु भएन त्यस्तै काङ्ग्रेस भएको बेलामा उहाँको जुन गभर्नर आयो त उहाँको के इच्छा हुन्थ्यो कि काङ्ग्रेसको जुन छ पार्टीगत बजेट चाहिँ कसरी वृद्धि हुनसक्छ त यो देशको बजेटमाथि ध्यान नदिएर पार्टीको बजेटमाथि पार्टीमुखी केन्द्रित भएपछि त अस्वाभाविक रूपले जुन छ देशको विकासमा प्रब्लम आउँछ र कमर्सियल ब्याङ्क जुन छ र गभर्मेन्टको आफ्नो पनि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्र वाणिज्य ब्याङ्क जुन छ तिनीहरूमाथि धेरै ठुलो प्रब्लम क्रिएट हुन्छ अहिले 1,00,000 रुपियाँ पनि ऋण नदिन सक्नुको कारण के हो भने क्यास कन्सन्ट्रेसन डिसएम्बर्समेन्ट सिसिडी रेसियो मोस्ट अफ द ब्याङ्कको जुन छ त्यो लगभग 79-80 पुगिसकेको छ र राष्ट्र ब्याङ्क चाहिँ त्यहाँभन्दा उसलाई चाहिँ समाज छ यदि 80 बढी गयो सिसिडी रेसियो भने त यस्तो परिवेशमा लोन बन्द भइहाल्यो हेर्नुहोस् लोन दिइरहेको छैन बाँकी 8 ब्याङ्क जुन छ 28 ब्याङ्कमा 20 ब्याङ्क छ अब लोन दिनलाई ऊ भयो अब यिनीहरू जुन 20 ब्याङ्क जुन लोन दिन नसक्ने स्थितिमा छ तिनीहरू पनि लोन दिनको लागि अब दुनियाँभरको विभिन्न किसिमको छलकपट र प्रपञ्चहरू एप्लाई गरिरहेको छ र त्यहाँ पनि तपाईँको लोन जस्तै तपाईँको अस्ति नै अख्तियारले 50,000 रुपियाँ समात्यो र तपाईँको के भन्छ अरे यो कति 10,00,000 रुपियाँ ऋण दिलाउनको लागि 50,000 रुपियाँ जुन घुस दिनु पर्यो त्यसलाई यो त तपाईँको सानो स्केलको करप्सन हो जब तपाईँ मिलेनियर जो उद्योगपति हुनुहुन्छ उहाँहरूले जब लिनुहुन्छ त्यहाँ तपाईँको मलाई लाग्छ कि त्यहाँ गभर्नर डिप्टी गभर्नर र अरू ठुला बडाहरू पनि त्यसमा इन्भल्भ हुन्छन् त्यस्तो पछिल्लो समय पनि राष्ट्र ब्याङ्कसँग जोडिएर विभिन्न खालका प्रसङ्गहरू आए जस्तो यहाँबाट डलर विदेशमा पठाउनु पर्दाखेरि चाहिँ ट्याक्स क्लियरेन्स बिना नै विभिन्न कम्पनीका तर्फबाट पेमेन्ट गयो भन्ने हिसाबले त्यो हुनै नसक्ने कामहरू पनि गराएर चाहिँ त्यहाँ एउटा ठुलो लेभलको करप्सन हुन्छ भन्ने खालका कुराहरू पनि सुनेका छन् यो के हो यो एकदम सही कुरा हो यसमा चाहिँ ठुलो होइन भेरी बिग नत्र भने तपाईँको राष्ट्रको ढुकुती खाली हुने अफवाह जुन छ त्यो किन हुन्थ्यो यो पोलिटिकल अफवाह हो हेर्नुहोस् एउटा अब तपाईँको अब सचिव जस्तो ठाउँमा बसेर अर्थ सचिव युवराज खतिवडाजीले नै जुन स्टेटमेन्ट दिनुभयो यो सबै एक किसिमको या त अफवाह छ या त्यसमा यदि सत्यता छ दुइटै अवस्थामा पोलिटिकल करप्सन त्यहाँ देखिन्छ उनीहरूको रिप्रेजेन्टेटिभबाट करप्सन गरिएको देखिन्छ भनेको ब्याङ्किङ क्षेत्रलाई रेगुलेसन गर्ने निकाय नै पोलिटिकल्ली बाउन्डेड छ वा पोलिटिकल्ली इन्फ्लुएन्स छ भने त आम नागरिकले नेपाली ब्याङ्किङ क्षेत्रबाट राम्रो कुराको अपेक्षा त गर्नै नसक्ने अवस्था रहेछ हो एकदम सही कुरा हो त्यो सही कुरा हो यसमा कुनै सन्देह छैन किनभने तपाईँको म्यानेजमेन्ट जुन छ त्यो सबै बटम रुटदेखि नै तपाईँको करप्सन स्टार्ट हुन्छ जस्तै तपाईँको मान्नुहोस् तपाईँको अब ब्याङ्किङ सेक्टरमै तपाईँको अब करप्सन यदि जहाँबाट जुन ठाउँबाट स्टार्ट हुन्छ जस्तै म्यानेजरबाट स्टार्ट भयो या क्यासियरबाट भयो या लोन अफिसरबाट स्टार्ट हो त्यो करप्सनको जुन सर्टेन पर्सेन्टेज छ त्यो पर्सेन्टेज टप लेभलसम्म जान्छ अब त्यो क्लियरली म भन्न पनि गाह्रो हुन्छ किनभने मसँग त्यस्तो एभिडेन्सहरू भएन अब जुन पेपरहरू हामी हेर्छौँ त्योबाट हामी भनिरहेको छौँ यो कुरा र हाम्रो जुन पर्सनल उहाँहरूले निकालेको बुकलेटहरू छ त्यो हेर्दाखेरि त्यो किसिमको कुरा प्रमाणित हुन्छ त्यहाँबाट त यस्तो परिवेशमा सबभन्दा पहिला लोकसेवा आयोग जुन हाम्रो छ
त्यहाँ पनि फेयरनेस राख्नुपर्छ र लोकसेवा आयोगबाट आएका जुन अधिकृत छन् त्यहाँबाट जुन उनीहरूको प्रमोसन हुँदै सहसचिव सचिव त्योबाट नै तपाईँको उनीहरूको त्यसमा पनि गभर्नर बन्नको लागि पनि अ काइन्ड अफ एक्जामिनेसन चाहिँ दिनुपर्छ हेर्नुहोस् त्यत्तिकै पिएचडीको डिग्री लिएर पिएचडीको डिग्री पनि आजभोलि तपाईँको अब कस्तो किसिमको डिग्री हुन्छ त्यो म आफ्नो विगतको जीवनमा जुन अनुभवहरू देखेको छु त्यसमा त त्यो डिग्रीहरू धेरै फेक हुन्छन् हेर्नुहोस् अब त्यो डिग्री मात्रै लिएर पनि भएन काम गरेर देखाउनु पर्यो यदि तपाईँको ब्याङ्किङ सेक्टरमा कुनै किसिमको अप्ठ्यारोपन आएको छ भने लोनै नदि दिन सक्ने स्थिति आएको छ भने यसको सम्पूर्ण जिम्मेवारी त गभर्नरले लिनु पर्यो किनभने उसको डिरेक्सनमा सबै कुरा भइरहेको छ डिप्टी गभर्नरको डिरेक्सनमा सबै कुरा भइरहेको छ त यो कुरा सही हो या त इभन सिइओको कार्यकाल बढाउनका लागि राष्ट्र ब्याङ्कका विभिन्न विभागहरूमा भइरहेका करप्सनका बारेमा पनि विभिन्न अखबारहरूमा आइरहेका छन् वा भनौँ केही कुराहरू अड्किएको छ भने पैसा तिरेपछि फुकुवा भइहाल्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन् अब यो करप्सनै करप्सन बिचमा जेलिएको राष्ट्र ब्याङ्क र त्यसले रेगुलेसन गरेको अरू ब्याङ्कहरू र त्यसका सेवाग्राही हामीलाई त राजनीतिक पार्टीले एक खालको धोका नै दिइरहेछन् भनेपछि अब यसलाई निर्मूलीकरण गर्ने तरिका चाहिँ के छन् हेर्नुहोस् निर्मूलीकरणको जुन हाम्रो कुरा छ यसमा कस्तो हुन्छ भने जस्तै पोलिटिकल रिप्रेजेन्टेटिभलाई गभर्मेन्टले एभोइड गर्नुपर्छ ब्युरोक्रेट्स जुन छ त्यो गभर्मेन्टको रिढको हड्डी हो यो रिढको हड्डीलाई नै तपाईँ भाँच दिनुभयो त्यही म्यानिपुलेसन गरिदिनुभयो भने लाइफ कोल्याप्स हुन्छ कुनै पनि मान्छेको रिढको हड्डीमै प्राण हुन्छ अब रिढको हड्डी भनेको ब्युरो कुनै पनि कन्ट्रीको ब्युरोक्रेट्स हो ब्युरोक्रेट्सलाई स्ट्रङ बनाउनको लागि डिफ्रेन्ट एक्जामिनेसन्सहरू लिइराख्नुपर्छ र त्यहाँ क्वालिफाइड मान्छेलाई पुछि पुर्याउनु पर्यो र तिनीहरू एन्टायरली पोलिटिकल पार्टीबाट सेपरेट हुनुपर्छ हेर्नुहोस् पोलिटिकल इन्फ्लुएन्स जब कुनै बिग पिपल कहाँ चिफमाथि जब पोलिटिकल इन्फ्लुएन्स आउँछ त अब उसले उसलाई के हुन्छ राजनीतिक संरक्षण हुन्छ राजनीतिक संरक्षणलाई पनि आज तपाईँको अब जस्तै सिइओहरूले भ्रष्टाचार गर्छन् तपाईँ के सोच्नुहुन्छ कि सिइओ त्यतिकै भ्रष्टाचार गर्छ गर्दैन सिइओलाई राजनीतिक संरक्षण हुन्छ ऊ कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छ कुनै न कुनै पार्टीलाई उसले चन्दा दिइरहेको हुन्छ र त्यो आबद्धताले गर्दा पोलिटिकल पार्टीले त्यसलाई संरक्षणको बाचा गरेको हुन्छ प्रमिस गरेको हुन्छ कि तिमीलाई कुनै अप्ठ्यारो भयो भने हामी संरक्षण गर्नलाई त्यहाँ यहाँ तयार छौँ र तिनीहरूले विभिन्न ब्याङ्कका सिइओहरूलाई पनि संरक्षण दिइरहेको हुन्छ त्यसकारण त्यो सिइओहरू हरेक ठाउँमा उन्मुक्त भएर जान्छन् हेर्नुहोस् र त्यो उन्मुक्तिको कारणले गर्दा उनीहरूको हौसला करप्सनमा भ्रष्टाचारमा अझ बुलन्द हुन्छ र भ्रष्टाचार नै गरेको हुन्छ तिनीहरू जसो आजको दिनमा विशेष गरी रेगुलेसन गर्ने निकायमा नै केन्द्रित हौँ राष्ट्र ब्याङ्कमा पनि अघि नै पनि तपाईँले प्रसङ्ग उठाउनु भयो गभर्नर र डेपुटी गभर्नर जो सबै राजनीतिक प्रतिनिधिहरू जस्तो भएर राष्ट्र ब्याङ्कमा जानुभयो त्यो प्रतिनिधि नै हुन् तिनीहरू राजनीतिक प्रतिनिधि हो र यो प्रतिनिधिले गर्दा नै यति भ्रष्टाचार भइरहेको छ यसमा तपाईँ कुनै हामी कुनै किसिमको जनता आम नागरिकले यसलाई यसरी नै बुझ्नुपर्छ कि राजनीतिक पार्टी आम नागरिकबाट जितेर आएपछि उनीहरू हाउ टु अर्न मनीको सिद्धान्त लिएर हाउ टु सस्टेन देयर पार्टी कसरी उसले आफ्नो पार्टीलाई दिगोपनसम्म दिगोपनासम्म लग्न सक्छ त्यो मात्रै केन्द्रित हुन्छ त्यहाँ पोभर्टी एलिमिनेसनको जुन गरिबी निवारणको कुरा छ गरिबीलाई उठाएर अमीरको समानतामा ल्याउने जुन विपन्न वर्गलाई सम्पन्न वर्गको समानतामा ल्याउने जुन सिद्धान्त छ त्यो सिद्धान्तको विपरीत उनीहरूको आचरण हुन्छ र यो आचरण सबभन्दा ठुलो हाम्रो देशमा जुन यो रिढको हड्डी ब्युरोक्रेट छ त्यहाँ नै कुठाराघात गरेको हुन्छ र यही कुठाराघातको कारणले गर्दा हाम्रो देशमा विपन्नता बढेको बढेकै छ जस्तो आजको दिनमा राजनीतिबाट टाढा हुने सक्ने अवस्था पनि छैन विभिन्न निकायहरूमा त्यो चाहे राष्ट्र ब्याङ्क भनौँ वा त्यो चाहे अन्य कुनै निकाय भनौँ अब राजनीतिबाट टाढा पनि हुन नसक्ने र राजनीतिक प्रतिनिधि त्यहाँ जाँदा जनताले पनि सधैँ दुःख पाइरहने यो सिलसिला त कहिले रोकिने भयो
जनता अवेयर हुनुपर्छ, राजनीतिक पार्टीबाट जनता अवेयर हुनुपर्छ। हेर्नुहोस्, राजनीतिक पार्टी कहाँबाट आयो त जनताको निर्वाचनबाट आएको छ, जनताले उसलाई भोट दिएको छ, जनता त्यतिकै उसलाई भोट दिएको छ, उसको कम्पेनिङबाट भोट दिएछ, उसको मोटिभेसनल लेक्चरबाट भोट दिएको छ, उसको विभिन्न भाषणबाट भोट दिएको छ। अब यो भाषण जुन सुनेर जनताले भोट दिएको छ, यो भाषण असत्य हो, झुठो कुराको वाचा यिनीहरू गरिरहेको छन्, यो जनताले त आत्मसात गर्नै पर्छ, तपाईँहरूले गर्नै पर्छ। हेर्नुहोस्, हामीहरू सामूहिक प्रतिकार यहाँहरूको विरुद्ध नगरे गरुन्जेलसम्म यहाँहरूको भ्रष्टाचार बढेको बढेकै हुन्छ। र विभिन्न निकाय, यो ब्याङ्किङ सेक्टरकै प्रब्लम छैन, यो बिमा सेक्टरमा पनि छ, तपाईँको बिमा सेक्टरमा पनि तपाईँको निर्देशक जो हुनुहुन्छ उहाँको भ्रष्टाचार त अकल्पनीय छ। जस्तै तपाईँको अब राणा शासनमा जुन सिस्टम चलिरहेको थियो, कसैले उसको विरुद्ध बोलिदियो भने उसले चाहिँ त्यसलाई तुरन्त टर्मिनेट गरिदिने, उसको लाइसेन्सै खारिज गरिदिने, उसलाई अप्ठ्यारो पारिदिने। त सत्यलाई, सत्यवादी जो हुनुहुन्छ, जो सत्यमा हिँडिरहेको छ, जो इमान्दार मान्छे छ, त्यो मान्छेलाई यी भ्रष्टहरू अगाडि बढ्नै दिँदैनन्। हेर्नुहोस् त, यो सिस्टमलाई प्रति संरक्षण कसले दिएको छ त? अब तपाईँ जति पनि विभागीय प्रमुखहरू हुनुहुन्छ, जो निर्देशक हुनुहुन्छ, उहाँहरू पनि पोलिटिकल रिप्रेजेन्टेटिभ हुनुहुन्छ, राजनीतिक प्रतिनिधि भएर त्यहाँ जानुहुन्छ। तिनीहरू पनि राजनीतिक संरक्षकत्व प्राप्त गर्नुभएको छ, कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ। हेर्नुहोस्, र त्यो पार्टीको आबद्धताले गर्दा उहाँहरूको जस्तो सुकै क्रियाकलापलाई त्यो पार्टीले संरक्षण दिइरहेको हुन्छ, त्यो पार्टीले त्यसलाई त्यहाँबाट हटाउँदैन, र 20 वर्षदेखि त्यो ठाउँमा बसेर उनीहरू अन्यायमाथि अन्याय गरेको हुन्छ। र त्यहाँ प्रोपेगेन्डा के गर्छन्? अब मान्नुहोस्, तपाईँको कुनै कसैले केही कुरा कहीँबाट कुनै कुरा आयो त त्यो कुराकोलाई चाहिँ उहाँहरूले एउटा इस्यु बनाउनुहुन्छ, र हामी यो काम गरिरहेको छौँ त काम देखाउनको लागि। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै भयो, त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुलो मान्छेलाई त कसैलाई कारवाही गर्दैन, सानो तिनोलाई जुन कारवाही गर्छ त उनीहरूलाई 200 मुद्दा चाहिँ मिनिमम सालभरिमा देखाउनै पर्छ। हेर्नुहोस् त, अब चाहे त्यो भुरा माछाले समातेर होस् या चाहे ठुलो माछालाई समातेर होस्, तर 200 केसेस उहाँहरूलाई प्रमाणित गर्नुपर्छ कि हामी काम गरिरहेको छौँ, नत्र भने उहाँहरूको आयोग नै कोल्याप्स गर्छ। त्यस्तै रेगुलेटरी अथोरिटी जुन छ तपाईँको, जस्तै राष्ट्र ब्याङ्क भयो, उनीहरूले पनि केही न केही कमर्सियल ब्याङ्कहरूमाथिको कारवाही उनीहरूले एक्सपोज गर्नै पर्छ। हेर्नुहोस्, हामी यो काम गरिरहेको छौँ, चाहे गल्ती उहाँहरूकै हुन्छ, उहाँहरूकै जुन के भन्छ अरे यो जुन उहाँहरूको जुन एजेन्डाहरू हुन्छ, जुन उहाँहरूको क्रियाकलाप हुन्छ, त्यही क्रियाकलापमा चाहिँ सबै ब्याङ्कहरू हिँडिरहेको हुन्छ। त्यही पनि उहाँहरू चाहिँ ब्याङ्किङ सेक्टरको कुनै कुरा एक्सपोज भयो भने त्यो एक्सपोजरलाई, अब पब्लिकमा एक्सपोज भइहाल्यो, त्यो एक्सपोजरलाई एकदम मुद्दा बनाउनुहुन्छ र हामी यो माथि कारवाही गरिरहेको छौँ भनेर चाहिँ आफ्नो चाहिँ देखाउनुहुन्छ, आफ्नो एक्सपोजर त्यहाँ हुन्छ। त्यस्तै तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान बिमा समितिको त तपाईँको एक्सटर्नल अडिटै हुँदैन। हेर्नुहोस्, करोडौँ 1% हरेक इन्सुरेन्स कम्पनीको बिजनेसबाट उहाँ लिनुहुन्छ। हेर्नुहोस्, के को लागि लिनुहुन्छ? कि रेगुलेसन गर्नको लागि लिनुहुन्छ, तर त्यहाँ रेगुलेसनको नाउँमा मूर्खता उहाँहरू देखाउनुहुन्छ, उहाँ त्यहाँ कुनै पनि साइन्टिफिक कुरा हुँदैन। हेर्नुहोस्, र विद्वान वर्ग जो पनि इमान्दार वर्ग छन्, त्यो वर्ग यदि त्यहाँ कुनै कुरा उठाउँछ भने त्यसलाई उहाँहरूले जसरी राणाहरूले क्रस गरिदिन्थ्यो त्यसरी उनीहरूले पनि बर्बाद गरिदिन्छ। विगत केही समयदेखि हामी पनि निरन्तर रूपमा नेपालमा भइरहेको भ्रष्टाचार, विभिन्न क्षेत्रमा भइरहेको भ्रष्टाचारका बारेमा बोलिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, तर हामी लगभग आज तेस्रो चौथो श्रृङ्खलासम्म आइपुग्दा समस्या त सुन्यौँ, जनता अवेर हुनुपर्छ भन्ने कुरा पनि बुझ्यौँ, त्यो जनतालाई अवेर गर्नका लागि तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ? हामीहरू त हेर्नुहोस्, हामीहरू जस्तै तपाईँको टेलिभिजन मार्फत हामी आम नागरिकलाई यो कुरा भनिरहेको छौँ कि राजनीतिक पार्टीको रिप्रेजेन्टेटिभ सबै ठाउँमा व्याप्त भएको हुनाले राजनीतिक पार्टीको संरक्षण हरेक भ्रष्टाचारीलाई प्राप्त छ। हेर्नुहोस्, र जो कदम कदाचित यदि एक्सपोज भइहाल्यो भने राजनीतिक पार्टी त्यसमाथि अङ्कुश लगाएर आफ्नो वर्चस्व कायम गर्नको लागि एउटा एक्सपोजर, एउटा प्रदर्शन गर्नुहुन्छ उहाँहरू कि हामी यो काम गरिरहेको छौँ, हामी भ्रष्टाचार नियन्त्रण गरिरहेको छौँ। तर वास्तवमा उहाँहरू नियन्त्रण गरिरहेको हुँदैन, त्यहाँ उहाँहरूको मनसाय कहीँ अर्कै ठाउँमा हुन्छ। हेर्नुहोस्, जस्तै भ्रष्टाचार निर्मूलीकरणको कुरा जुन के भन्छ अरे यो राजनीतिक पार्टीहरूले अहिलेको परिप्रेक्ष्यमा ओलिगोभर्मेन्टले नै गरिराख्नु भएको छ भने त्यसको पछाडि एउटा वास्ट जुन छ उहाँहरूको प्लानिङ छ। हेर्नुहोस्, किनभने त्यस कारण म आम नागरिकलाई, चाहे आम नागरिक
पढे लेखेका शोषित वर्ग हुनुहुन्छ या विपन्न वर्ग हुनुहुन्छ या सुविधाविहीन मान्छे हुनुहुन्छ, जस्तै काठमाडौँमै तपाईँको एउटा कोठामा एउटा परिवार अन्धारो कोठा हुन्छ र त्यहाँ पाँचवटा मान्छे चाहिँ छवटा परिवार मानुस आमा बुवा र चारवटा बच्चा चाहिँ एकै कोठामा बसिरहेको छ, के उनीहरू नेपाल आमाको छोरी छोराछोरी होइनन् कि एउटा मान्छे चाहिँ तपाईँको ऐसो आराम र आलिसान बङ्गलामा बस्ने, अर्को मान्छे चाहिँ एउटा कोठामा थन्किएर जेलको जिन्दगी बाँच्ने, उनीहरूसँग एजुकेसनको फेसिलिटिज हुँदैन, हेल्थको फेसिलिटिज हुँदैन र लिभिङ स्ट्यान्डर्ड्स त जिरो नै हुन्छ तिनीहरूको. हेर्नुहोस् त यस्तो परिवेशमा जनता एक ठाउँमा इनिसिएट गरेन भने त यो कुराको उन्मूलन हुन सक्दैन. जुन पद्धतिबाट राजनीति पार्टी अगाडि आउनुभएको छ भ्रष्टाचारलाई कन्ट्रोल गर्नको लागि त्यही पद्धतिको आवश्यकता छ कि हामी ठिक छ राजनीति पार्टीमा पनि सबै राजनीतिज्ञहरू त भ्रष्टाचारी छैनन्, आदर्शवादी राजनीतिज्ञहरू पनि त धेरै हुनुहुन्छ, त उहाँहरूको समर्थनमा हामी उहाँहरूको समर्थन भनौँ या यो अलिकति ग्रुप ग्रुपिज गरे जस्तो हुन्छ मैले यो कुरा नभनौँ, तर जनता अवेर हुनुपर्छ कि भ्रष्टाचारको विरुद्ध हामी एकजुट हौँ, हामी एकजुट. अब जस्तै तपाईँको बुद्धको जन्म नेपालमा भयो भनेर प्रोपोगेन्डा जुन के भन्छ अरे यो सत्य कुरा हो कि नेपालमा जन्मेको छ, अन्तर्राष्ट्रिय समुदाय पनि यो भनिरहेको छ, सबै कुरा ठिक छ, तर त्यसको लागि कति स्वस्फूर्त मान्छे चाहिँ तुन्दी खेल जानुभयो र 1,00,000 जनताको प्रदर्शन भयो, हाम्रो के भन्छ अरे प्रधान सम्माननीय प्रधानमन्त्रीजीको पनि त्यहाँ उपस्थिति देखियो. त्यस्तै भ्रष्टाचारको विरुद्ध पनि एक ठाउँमा उभिनु जरुरी छ र यो म आग्रह गर्छु आम नागरिक आम जनसमुदाय अन्डर प्रिभिलेज्ड पिपल र जुन एक्सप्लोइटेड सिटिजन्स अफिसर्स हुनुहुन्छ उहाँहरूलाई पनि आग्रह गर्छु कि एक ठाउँमा आउनु पर्यो. कतै न कतै हामीले यो संवाद गरिरहँदा वा भ्रष्टाचारका बारेमा विस्तृत कुराकानी गरिरहँदाखेरि हाम्रो सत्ता व्यवस्था वा भनौँ राज्यको नीति राज्यले गरिरहेको अभ्यास नै गलत छ भनेर बुझ्यौँ भने हामी गलत हुन्न. यो सही छ, राज्यकै व्यवस्थामा कमी कमजोरी छ, आम नागरिकको व्यवस्थामा कमी कमजोरी छैन. म तपाईँलाई एउटा कुरा के भनौँ भने एउटा अधिकृतको तलब कति छ, काठमाडौँमा कतिजना अधिकृत काम गरिराख्नु भएको छ, एउटा सुब्बाको कति तलब छ, तपाईँ एउटा इमेजिन म अधिकृतकै कुरा गरौँ भने एउटा अधिकृतको तलब म्याक्सिमम् 35,000 रुपियाँ हुन्छ, 35,000 राखौँ कि उहाँको तलब छ. 35,000 अधिकृत एउटा गजेटेड अफिसर हो, गजेटेड अफिसर भएपछि हि मस्ट स्टे कमसेकम एउटा फ्ल्याटमा त उहाँ बस्नु पऱ्यो. काठमाडौँको कुनै पनि एरियामा तपाईँ एउटा फ्ल्याट लिनुभयो भने 25,000 तपाईँलाई 20-25,000 तपाईँलाई भाडा तिर्नुपर्छ. अब तपाईँ 20-25,000 रुपियाँ भाडा तिर्नुहुन्छ भने कति पैसा बाँकी बच्यो त 13,000-15,000 रुपियाँ उसको पकेटमा हुन्छ आफ्टर टेकिङ द स्यालेरी. अब त्यो 15,000 उसले आफ्नो श्रीमतीलाई के खर्च गराउँछ, बच्चामा के खर्च गर्छ, त उसलाई गभर्मेन्टले कम्पेल गरेका होइन, घुसखानालाई कम्पेल गरेका होइन. अनि उसले यदि मानुस 10,000-20,000 बाँच्नको लागि यदि करप्सन गर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान जाने उसलाई समात्नको लागि गिद्धको दृष्टि हेर्ने त्यहाँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन चारवटा आयुक्त हुनुहुन्छ उहाँहरू सबै राजनीतिक पार्टीको हुन्छ, उहाँहरू कति भ्रष्ट हुनुहुन्छ यो कुराको लेखाजोखा आम नागरिकलाई थाहा छैन. तैपनि यदि आम नागरिक र त्यो अधिकृत वर्ग चाहिँ एकजुट हुन सक्नुहुन्न भने उहाँहरू चाहिँ उहाँहरूलाई मैले के भन्न सक्ने अब म के भन्नु ल भन्नुहोस् त यो त तपाईँ अब प्याकुरेलजीले पनि यो कुरा बुझ्नु पर्यो कि यो त कम्पल्सन भएन, यो चाहिँ गभर्मेन्टले कम्पेल गरिरहेको छैन अर्डिनरी सिटिजनलाई जो जबमा छ तिनीहरू निजामती कर्मचारी भन्नुहोस् या तपाईँको त्यही ठाउँमा त्यही अधिकृतलाई प्राइभेट सेक्टरले यदि मानुस कुनै आइएनजिओले हायर गर्छ भने 1.5-2 लाख रुपियाँ तलब दिएर हायर गर्छ, कुनै एउटा ब्याङ्कको सिइओलाई चाहिँ 7,00,000-8,00,000-10,00,000 स्यालेरी हुन्छ. हेर्नुहोस् त्यही ठाउँमा निजामती कर्मचारी जतिसुकै आफ्नो वर्चस्व देखाए पनि उनीहरूसँग उनीहरूको कुनै पनि के भन्छ अरे ऊ हुँदैन, के कहीँ न कहीँ पुरस्कार दियो भने दियो, नत्र भने कुनै उसको जुन इकोनोमिकल जुन डेभलपमेन्ट हुनुपर्ने उसलाई उसको पर्फर्मेन्समा त्यो हुँदै हुँदैन. त दे आर बिइङ फोर्स टु डु द करप्सन बाई दिस सिस्टम र त्यो पैसा जुन के भन्छ अरे यो जस्तै तपाईँ मालपुतमा धेरै भ्रष्टाचार छ भन्नुहुन्छ तपाईँ मानुस अस्ति तपाईँको लालबाबु पण्डितजी गएर छर्के गर्नुभयो. आई एम नट टकिङ अन बिहाफ अफ एनी कर्मचारी निजामती कर्मचारीको बिहाफमा म कुरा गरेका होइन, म एउटा रियालिटी एक्सपोज गरिरहेको छु कि के यो सम्भव छ यति स्यालेरीमा बाँच्ने
त्यही ठाउँमा अरू कन्ट्रीमा त्यही प्यारेलल ऱ्याङ्कको अधिकृतहरूको तलब चाहिँ 50,000 आइसी हुन्छ, त्यही ठाउँमा उसको स्यालेरी चाहिँ 33,000 नेपाली हुन्छ, सबै सामान हामी इन्डियाबाट ल्याइरहेको हुन्छौँ, एउटा सामान चाहिँ मानुस तपाईँको इन्डियाबाट आउँदा यहाँ डबल ट्रिपल भ्याट स्याट तिरेर हुन्छ, त्यही तलब पनि कम हुने, सामानको भाउ पनि डबल ट्रिपल हुने, त यो चाहिँ तपाईँको यो कसले कसरी बुझ्ने यसलाई ल भन्नुहोस्। त्यही पनि यदि यहाँको नागरिक यहाँको कर्मचारी यदि सचेत हुँदैन भने त म के भन्ने, केही भन्दिनँ। अब यसमा उहाँहरूले जुन कर्मचारीहरू अब घुस खानमा पारङ्गत भइसक्नु भएको छ, घुस खानु राम्रो होइन, म भन्दिनँ कि फोर द सर्भाइभल पनि करप्सन गर्नुहोस्, म आफै पनि गर्दिनँ, तर म हुन त गभर्मेन्ट निकायसँग आबद्ध पनि छैन, तर तपाईँको के भन्छ अरे यो प्रक्रियालाई हटायो भने फेसिलिटिज बढ्छ, फेसिलिटिज बढ्यो भने बेसिक निड्स फुलफिल भयो भने, अब बेसिक निड्सलाई तपाईँ कसरी तपाईँ डिफाइन गर्नुहुन्छ, जस्तै हेल्थ, एजुकेसन, बाँस घाँस कपास र लिभिङ स्ट्यान्डर्ड, यो चाहिँ बेसिक निड्स हो मान्छेको, यो फुलफिल गरिदिनु त पर्यो नि गभर्मेन्टले। त्यो फुलफिल नगरेर तपाईँ अत्यार दुरुपयोग अनुसन्धानलाई भन्नुहुन्छ कि बेबे 5,000 रुपियाँ घुस कसैले खायो भने त्यसलाई समातेर जेलमा हालिदिउ, उसलाई मानसिक टर्चर दिए, त यो त एक हिसाबले भयानक शोषण हो सर, भयानक शोषण हो। हवस्, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी निरन्तर रूपमा नेपालमा भइरहेको भ्रष्टाचारका विरुद्धमा आवाज उठाइरहनेछौँ, बहस गरिरहनेछौँ। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो आजको श्रृङ्खला यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर समेत हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण निर्देशकै म सुरज प्याकुरलाई पनि बिदा दिनुहोस्। नमस्ते। गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै सञ्चार अर्थ सरोकार।